चितवन पुगेर आउँछु भने उहाँले एकदम ठिक सोच्नुभयो भन्नुभयो। अनि चितवनबाट फर्केर आएपछि हामी कुरा गरौँला भनेर म आएको हो। र आउँदा आउँदै नारायणीमा बिहान मात्रै प्रदेश सभाका मान्य सदस्य हाम्रो कृष्ण भुर्त्यालजीले मलाई फोन सम्पर्क गरेर स्थिति थोरै अवगत गराउनु पनि भएको थियो। त्यहाँ गएँ र अनि यहाँ पनि 2-3 ठाउँमा स्थितिको अवलोकन गरेर तपाईहरुसँग भेटघाट गर्ने अवसर जुट्यो। मैले अहिले धेरै भन्ने कुरा मैले छ जस्तो लागेको छैन। मैले भनिहालेँ तपाईहरुसँग म सँगै छु है दुःख सुखमा भन्ने कुराको एउटा सम्बोधन व्यवहारबाट नै होस् भनेर आएको। म अहिले भाषण गर्ने मनस्थितिमा आएको पनि होइन। यहाँ के काम भइराखेका छन् र के काम भइराखेका छैनन् भन्ने बारेमा माडी नगरपालिकाका मेयर र पार्टीका पनि जिम्मेदार कमरेड ठाकुर ढकालले यहाँ राखिसक्नु भएको छ। उद्घोषकको हैसियतले पनि कमरेडले धेरै कुरा राख्नु भएको छ। स्वागत मन्तव्यको क्रममा पनि इन्चार्ज कमरेडले पनि धेरै कुरा राख्नु भएको छ। त्यसकारण मैले ती कुराहरू सबै दोहोर्याउनु छैन। मेरो ध्यान के छ कमरेडहरू र मित्रहरू भने माडीका आधारभूत समस्याहरू पूर्वाधार विकासका बाटोघाटो पुल पुलेसा बनाउने कुरासँग सम्बन्धित अनि रिउ कोरिडोर र रिङ रोड बनाउने कुरासँग सम्बन्धित माडीका जनताको विद्युतसँग सम्बन्धित समस्याहरू र अझ मुख्य रूपमा राष्ट्रिय निकुञ्जका कारणले भोग्नु परेका अप्ठ्याराहरू समाधान गर्ने अनि यहाँको शिक्षा स्वास्थ्य रोजगारीसँग सम्बन्धित केही एकीकृत विकासका परियोजनाहरू अगाडि ल्याउनेतिर मेरो ध्यान छ। म यहाँको जनप्रतिनिधि भएदेखि नै माडीमा केही चिज नयाँ र अलि दीर्घकालीन महत्त्वका काम हो सबैले पनि मोटामोटी गर्ने एभरेज सरदर काम मात्रै गरेर मलाई उम्कने छुट छैन भन्ने ज्ञान मलाई छ। अरु सामान्य निर्वाचित सदस्यले जस्तै 1-2टा बाटो 1-2टा केही काम मैले गरे नि भनेर फुत्किन पाउने छुट चाहिँ मलाई चाहिँ छैन। किनकि म पार्टीको अध्यक्ष पनि अब 2-3 चोटि प्रधानमन्त्री भएर अनुभव गरिसकेको पनि र यो परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति हुनुको नाताले पनि म यस क्षेत्रको जनप्रतिनिधि भइसकेपछि मैले केही दीर्घकालीन महत्त्वका कामहरू गरेर छोड्नुपर्छ भन्ने मलाई बोध छ। मैले धेरै खालका टिप्पणीहरू त सुन्छु नै हुन्छन् नै पनि, तर मेरो ध्यान चाहिँ यहाँ पूर्वाधार विकासमा केही महत्त्वपूर्ण दीर्घकालीन कामहरू हुन्। जस्तो राष्ट्रिय निकुञ्जमा आकाशे पुलको मैले परिकल्पना चुनावको बेलामा गरेर तपाईहरुको अगाडि राखेको हो। म त्यसमा पार्टीभित्र पनि र सरकारसँग पनि लगातार छलफल बहसमा छु र अहिले तपाईहरुले 50 लाख भन्नुभयो, 50 लाख होइन 1 करोड अध्ययनको लागि र डीपीआरको लागि भनेर छुट्याइएको छ। त्यो आकाशे पुल बनाउन होइन, अध्ययन गर्न र डीपीआर तयार गर्नको लागि छुट्याइएको हो। मलाई के विश्वास छ भने यति भइसकेपछि त्यो काम अगाडि बढ्दैछ भन्ने कुराको सुनिश्चितता भएको छ। यो माडीका जनताको लागि, तपाईँ हामी सबैको लागि दीर्घकालीन रणनीतिक महत्त्वको काम अगाडि बढेको हो। यति काम अगाडि बढाउन पनि मैले कति मेहनत गर्नु पर्यो, कति बहस गर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो। मलाई खुसी छ माडीका पार्टीका जिम्मेवार साथीहरू र जनप्रतिनिधिबाट भुल नै म कहाँ गएको बेलामा मैले वन मन्त्रालयसँग कुन खालको बहस गर्नु पर्यो, स्वयं प्रधानमन्त्रीजीसँग कसरी छलफल गर्नु पर्यो भन्ने कुरा उहाँहरूले प्रत्यक्ष देख्नु भएको हुनाले मलाई एउटा सन्तुष्टि भएको छ। जनप्रतिनिधिको हैसियतले मैले चाहिँ कति सङ्घर्ष गरेको रहेछ र हाम्रो परम्परागत कार्यप्रणाली, हाम्रो ब्युरोक्रेसी, हाम्रा पुराना नियम ऐनहरू चाहिँ कति धेरै अप्ठ्यारा रचन
भन्ने कुरा तपाईँ माडीका जनप्रतिनिधि र पार्टीका नेता साथीहरूले थाहा पाउनु भएको छ। मैले राष्ट्रिय निकुञ्जसँग सम्बन्धित त्यो आकाशे पुलको कुरा मात्रै होइन, त्योभन्दा ठुलो कुरा 2029 सालको ऐन हो। त्यो ऐन संशोधन नभइकन, नयाँ ऐन नभइकन त्यो समस्याको आकाशे पुल नै भए पनि समाधान पुरै भइसक्दैन। त्यसकारण ऐन संशोधनमा मेरो ध्यान छ, जोड छ। अहिले ड्राफ्ट त भएको छ, तर भनेको जस्तो अझै भएको छैन। त्यसमा सङ्घर्ष मेरो जारी छ भनेर तपाईँहरू बुझ्दिनु होला। मैले यहाँको पूर्वाधार विकासको निम्ति मुख्यतः यो मुख्य बाटोलाई, अब बाटो छ जम्मा कति किलोमिटरको, 23 किलोमिटरको, पुल छन् कतिवटा, 12-13वटा पुल। यस्तो कमै नेपालका अरू ठाउँमा हुन्छ। 23 किलोमिटरभित्र 12-13वटा नै पक्की पुल बनाउनै पर्ने। तर त्यो काम अगाडि बढेको छ। अहिले कोरोना नभएको भए, लकडाउन नभएको भए धेरै चाहिँ अझ राम्रो चाहिँ देखिसक्यो परिणाम। तैपनि ती अगाडि बढिसकेका छन्। अब त्यसमा कुनै दुविधा छैन, ती सम्पन्न हुन्छन्। 2-4 दिन ढिलो छिटोको कुरा मात्रै हो। विद्युतको समस्या वान्स एन्ड फर अल सदाको लागि माडीमा समाधान हुने काम अगाडि बढी नै सक्यो। मलाई लाग्छ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। माडीलाई एउटा पर्यटकीय स्थल बनाउने भनेर 100 गन्तव्य देशभरिका मध्ये माडीको सोमेश्वर पनि हुनै पर्छ भनेर निकै जोड गरेर राखिएको हो भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनु भएको छ। त्यो गर्दा दीर्घकालीन ढङ्गले माडीका जनताको समृद्धिको चाहिँ एउटा आधार हुन्छ भनेर नै त्यसो गरिएको हो। रिउ खोलाको कोरिडोर अहिले नै कुरा गर्नुहुन्छ भने 3टा केन्द्रीय मन्त्रालयबाट बजेट परेको छ, कार्यक्रम परेको छ र प्रदेशबाट पनि त्यसमा सायद बजेट परेको छ। त्यसकारण रिउ कोरिडोर मूलतः त्यो अब सम्पन्न हुने दिशातिर अगाडि बढेको छ र अब रिङ रोडको चाहिँ अध्ययन र तयारीको प्रक्रिया अनि यहाँ एकीकृत विकासका अरू परियोजनाहरू मेरो दिमागमा अहिले के छ भने यी सबै ठाडा खोलाहरू छन्, यिनको तटबन्ध अनि पूर्वाधार विकासका अरू कुराहरू, कृषि, शिक्षा र स्वास्थ्यको सबैको एउटा एकीकृत परियोजना माडीको निम्ति आवश्यक छ भन्ने मलाई लागेको छ। र मेरो चाहिँ सपना चाहिँ के छ भने अब 2.5 वर्ष भन्दा 1-2 महिना बढी बाँकी छ यो सरकारको कार्यकाल, अथवा मेरो माननीय सदस्यको रूपमा, तपाईँको जनप्रतिनिधिको रूपमा यो कार्यकाल भनेको पनि अब 2-2.5 वर्ष मात्रै बाँकी छ। यो 2-2.5 वर्षभित्र यस्तो एकीकृत परियोजना अगाडि आओस् कि माडीको जनताले भविष्यसम्म सम्झिराख्ने होस् भन्ने मेरो सपना छ। यदि मैले त्यसो गर्न सकिनँ भने म एभरेज भन्दा बढी हुँदैन र तपाईँहरूले मलाई राम्रैसँग आलोचना गर्न पाउनुहुन्छ। तर म त्यसो गर्नै पर्छ भन्नेमा छु। म चाहिँ त्यस्ता दीर्घकालीन ढङ्गले सम्झिने कामहरू सम्पन्न हुन सक्छ। अप्ठ्यारा के छन् भनेर म अहिले तपाईँहरूसँग भन्न चाहन्छु। म आफै सङ्घर्षमा छु, होइन। अहिले अब यहाँ चाहिँ सुकुम्बासी समस्या छ। बान्दर झुलाको कुरा त्यति बेला पनि हामीले गरेको हो। या त त्यहाँको जनतालाई सबै किसिमको अन्य क्षेत्रको जस्तो सुविधाहरू पुर्याउनु पर्यो या स्थानान्तरण गरेर व्यवस्थित रूपले बसोबास गराउने काम हुन पर्यो। मेरो भूमि व्यवस्था मन्त्रालयसँग लगातार छलफल भइरहेको छ र अहिले अब आयोग केन्द्रमा बनेको छ र जिल्लामा छिटै बन्दैछ र मलाई विश्वास छ यी समस्याहरूको अलि दीर्घकालीन समाधानको प्रक्रिया अगाडि बढ्छ। क्षणिक र तात्कालिक 1-2टा बाटो पुर्याउने, गाडी जान दिने भन्ने मात्रै कुराले यो समस्याको समाधान हुँदैन। यहाँ निम्न वर्गका मानिसहरू समस्या, आवासकै समस्या छ। झन्डै अहिले पहिला 300 अहिले 300 गरेर यहाँ 600 घर चाहिँ सरकारको तर्फबाट
जनता आवास कार्यक्रम अन्तर्गत बन्दैछन्। यो पनि सानो कुरा चाहिँ होइन। यसले यहाँका गरिब र निमुखा जनताहरूलाई केही न केही राहत दिन्छ र दिएको छ भन्ने मलाई लाग्छ। कारण मैले अरू धेरै व्याख्या गर्नु छैन। मैले भने मेरो सपना ऐन संशोधन गरेर आकाशे पुल बनाएर रिङ रोड बनाएर रिउ कोरिडोर गरेर तटबन्ध सहित जङ्गली जनावरबाट जो असुरक्षा माडीको जनतालाई भएको छ त्यो असुरक्षाबाट सुरक्षित बनाएर मैले आफ्नो 5 वर्ष कार्यकाल पुरा गर्न पाएँ भने त्यो मेरो लागि र हामी सबैको लागि पनि निकै ठुलो गौरवको कुरा हुनेछ भन्ने मलाई लागेको छ। तर यसो भन्दा भन्दै म फेरि तपाईहरुसँग के भन्न चाहन्छु, जसरी हिजो जनप्रतिनिधि र पार्टीका नेताहरू जाँदा वन मन्त्रालयसँग भएको संघर्ष तपाईहरुले प्रत्यक्ष देख्नुभयो। मैले पुरै तागत लगाउँदा पनि हिलाउन गाह्रो हुने हाम्रो ब्युरोक्रेसी, हाम्रा नियम कानुन ऐनहरू मैले मात्रै होइन, कतिपय बेला प्रधानमन्त्रीले नै चाहँदा पनि नहुने पनि मैले देखेको छु। कि प्रधानमन्त्रीले नै नचाहँदा त छन् हुँदैन। प्रधानमन्त्रीले चाहँदा पनि हाम्रा परम्परागत कार्यप्रणाली ऐन नियम कानुन संशोधन गर्न गाह्रो भएको अनुभव पनि मैले गरेको छु। कारण हामीले कठोरै सङ्घर्ष र मेहनत गर्नु छ। तर पनि जे जति कामहरू सुरु भएका छन् त्यसले मर्निङ सोज द डे भन्छ नि, बिहानले दिउँसो देखाउँछ भने जस्तै सुरुवातको सङ्केत राम्रो छ। मलाई लाग्छ 2-2.5 वर्ष बित्दा नबित्दै चिजहरू गुणात्मक ढङ्गले अगाडि बढ्नेछन् र तपाईहरुले त्यो प्रत्यक्ष अनुभूत गर्ने वातावरण बन्नेछ भन्ने मलाई लाग्छ। मैले माडीको विकाससँग सम्बन्धित भइरहेका प्रयासहरू र भइरहेका सङ्घर्षहरू, प्रयास मात्रै नबोल्नु होला, सङ्घर्ष पनि भइरहेको र अलि कठोरै भनेर बोल्नु होला। त्यो तपाईहरुलाई म राख्न चाहन्छु। यति भनिसकेपछि अब थोरै मैले पार्टीको के हो भन्ने पनि तपाईहरुलाई लाग्यो होला। त्यसको बारेमा र त्यसको राजनीतिक स्थितिबारे 2-4 वाक्य राखेर म बिदा हुन चाहन्छु। अहिले पार्टी हामीले, मैले अघि नै भने, एउटा ऐतिहासिक पहल कदमी गरेर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, देशमा एउटा राजनीतिक स्थायित्व बनाउने र कम्युनिस्ट पार्टीको नेतृत्वमा विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र समाजवादको आधार निर्माण गर्ने महान उद्देश्यका साथ हामीले गरेको हो। र त्यो एकता प्रक्रिया अगाडि लाने प्रतिबद्धता र संकल्प सहित हामीले गठबन्धन गरेर चुनाव लडेको हो। हामीले साझा उम्मेदवार, साझा घोषणा पत्र बनाएर चुनाव लड्यौं र पार्टी एकता गरी छाड्छौं भएर तपाईहरुको अगाडि उभिएर दुवै त्यति बेलाका तत्कालीन पार्टीका अध्यक्षहरूले, अझ हामी यहाँ माडीमा पनि दुवै अध्यक्ष चाहिँ तपाईहरुको अगाडि उभिएर हामीले बोलेका छौं ती कुराहरू। र त्यसले देशभरिको जनतामा र हाम्रा कार्यकर्तामा एउटा ठुलो उत्साह, भरोसा र विश्वास पैदा भयो र एउटा असाधारण परिणाम, असाधारण विश्वास नेपाली जनताले हाम्रो संकल्पलाई, हाम्रो प्रतिबद्धतालाई गर्यो र झन्डै 2/3 बहुमत दिएर हामीलाई सरकारको नेतृत्व गर्ने, विकासको नेतृत्व गर्ने, समाजवादको आधार निर्माणको नेतृत्व गर्ने ऐतिहासिक अवसर दियो। यसलाई कहीँ कसैले कुनै पनि बहानामा कमजोर पार्न हुँदैन भन्ने कुरामा हामी दृढ छौं। मैले अघि भने हामी हतारमा केही कुरा गरेर भोलि फुर्सदमा पछुताउने अवस्था नआओस् भन्ने कुरामा सतर्क छु। म पार्टीको अध्यक्ष एउटा र तपाईहरुको जनप्रतिनिधिको हैसियत मैले देश दुर्घटनामा जाने या पार्टी दुर्घटनामा जाने कुनै गतिविधि हुन नदिनको निम्ति अन्तिम समयसम्म धैर्यतापूर्वक पहल गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले हतार गर्न खोजेको भए दुर्घटना या अर्को के हुन्थ्यो म भन्न सक्दिनँ।
तर मैले यति असाधारण काम हामीले गरेका छौँ भने सजिलै यसलाई चाहिँ कमजोर हुन दिने अधिकार छुट हामी कसैलाई पनि छैन भनेर नै लगातार प्रयास गरिएको छ र पछिल्लो प्रयासको संकेत पनि मैले तपाईहरुलाई गरेँ। हामी कुनै न कुनै समझदारी कुनै न कुनै सहमतिबाट अहिलेको क्राइसिस त देखियो, क्राइसिस त तपाईहरुले पनि पक्कै महसुस गर्नु भएको छ, अप्ठ्यारो त छ, तर जतिसुकै अप्ठ्यारो भए पनि हामीले जनतालाई अगाडि राखेर देशलाई अगाडि राखेर र हामीले गरेको जनतासँग गरेको प्रतिबद्धतालाई संकल्पलाई अगाडि राखेर सोच्यो भने हल निक्लिन्छ भन्ने कुराको विश्वास मैले लिएको छु र अर्को अध्यक्ष र प्रधानमन्त्रीसँग पछिल्लो पटक भएका कुराहरूको संकेत पनि हल गर्नुपर्छ भन्नेतिर नै छ। तपाईहरुले हतार गरेर अधैर्यतापूर्वक चाहिँ कुनै खालको गतिविधि गर्न जरुरी छैन। तपाईहरुलाई पनि अहिले हतारमा केही गर्नुभयो भने भोलि फुर्सदमा तपाईहरुलाई नै पछुताउनु पर्छ, नगर्ने काम गरिएछ भन्ने लाग्ने छ तपाईहरुलाई। त्यसो किन गर्न हतार गर्न परेको छ? पार्टी एकताको पक्षमा दृढतापूर्वक उभिनुहोस्, पार्टीका कार्यदिशा, पार्टीका कार्यक्रम, पार्टीको विधानको पक्षमा दृढतापूर्वक उभिनुहोस्। त्यसले नै तपाईहरुको योगदान यो पार्टीलाई अगाडि बढाउन पुग्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। र देशको राजनीतिक परिस्थिति यद्यपि कोरोनाका कारणले हाम्रा विकासका कार्यक्रमहरुमा बाधा अवरोध त भएकै छ, हाम्रो अर्थतन्त्रले अझ धेरै अप्ठ्याराहरूको सामना त गर्नु परेकै छ, तर यो हाम्रो मात्रै समस्या नभएर यो विश्वव्यापी समस्याको रूपमा देखा परेको छ। यसले विश्व व्यवस्था नै नयाँ विकल्प खोज्नुतिर मानिसहरूलाई उत्प्रेरित गरेको छ। विश्वका तमाम राजनीतिक पार्टी नेताहरू, बुद्धिजीवीहरू, वैज्ञानिकहरू सबैले एकचोटि मानव समाज विकास क्रमको पछिल्लो पुँजीवादी सिस्टमको बारेमा विचार गर्न बाध्य पारेको छ। नेगेटिभ भित्र पोजिटिभ हुन्छ। मानव समाजको विकास त्यसरी नै हुँदै आएको छ। पोजिटिभ भित्र नेगेटिभ पनि हुन्छ। यो नेगेटिभ हो कोरोना, विश्वव्यापी रूपमा देखा परेर लाखौंको ज्यान गयो, अझै यो संक्रमित हुँदैछ। तर फेरि यसले एउटा नयाँ समाज व्यवस्थाको लागि, नयाँ आर्थिक प्रणालीको लागि, नयाँ स्वास्थ्य प्रणालीको लागि सोच्न पनि सबैलाई उत्प्रेरित गरेको छ। हामीले नेपालमा पनि यसलाई त्यही रूपमा बुझ्नु पर्दछ। अन्ततः नेपाली जनताको एकताको बलमा सबैको सक्रिय र रचनात्मक पहलको बलमा यस्ता समस्याहरूको समाधान गरेर एउटा नयाँ भविष्य, नयाँ समाज, नयाँ आशा र विश्वास जगाउन सकिन्छ। अब घटनाक्रमले के हुँदै गयो हामी सबै पनि यहाँ आए, मैले बजारमा हेरेँ तपाईहरु धेरैले मास्क लगाउनु भएको रहेनछ। कोही मास्क लगाएको छैन बजारमा, सबै खुलै हिँडेको देखेँ मैले। भनेपछि एउटा त सतर्कता अपनाउन त छोड्नु हुँदैन, तर फेरि हामी कोरोनासँगै बाँच्न सिक्नु पर्यो। कोरोना सँगसँगै हिँड्न सिक्नु पर्यो। यो कोरोना अब सिद्धियो, यो मितिदेखि भन्ने हुन्छ जस्तो लाग्दैन। जसरी टिबी अहिले पनि सिद्धिया छैन नि, टिबीको त औषधि त पत्ता लाग्यो, उपचार हुन्छ, सन्चो हुन्छ, तर टिबी लाग्न छोडेको छैन, लागिरहेको छ। कोरोना पनि त्यस्तै खालको हो। यो धेरै समय रहिरहेको छ, तर यो कन्ट्रोल हुन्छ। यसलाई कन्ट्रोल गर्न जनताले आफै सिक्दै जान्छन्। लड्दै सिक्दै पनि जाने हुन्छ, जित्दै जाने पनि हुन्छ। वैज्ञानिकहरूले औषधि भ्याक्सिन पत्ता लगाउने पनि हुन्छ। अरू चिजहरू पनि पत्ता लाग्दै जान्छन्। हामी जित्छौँ, मान्छेहरूले जित्छन् यो माथि। त्यो विश्वास हामीले राख्नुपर्छ। त्यो मनोबल पनि हामीले, यो मनोबलको लडाईँ पनि हो यो। तर मनोबल भयो भने त्यो संक्रमितै भए पनि सजिलै सन्चो भएका विश्वव्यापी उदाहरण देखिसके। मनोबल कमजोर भयो भने चाहिँ फेरि चाहिँ खास केही नभए पनि छिटो मान्छे अप्ठ्यारोतिर जाने खतरा पनि देखिसक्यो। त्यसकारण म तपाईहरु सबैलाई पनि सतर्कता अपनाउन पनि नछोड्नु होला।
उच्च मनोबल र एकता प्रदर्शन गर्न र पहल गर्न पनि नछोड्नु होला। हामी यो सँगै फेरि हामी समाजलाई अग्रगति दिनेतिर सफल हुनेछौँ। मैले तपाईँको जनप्रतिनिधिको हैसियतले र देशकै एउटा ठुलो पार्टीको अध्यक्षको हैसियतले यो परिवर्तनमा आफ्नो भूमिकाको हैसियतले पनि म सकारात्मक सोचका साथ सङ्घर्षमा छु भनेर तपाईँहरूले बुझिदिनु भयो भने किनभने यो परिवर्तन बचाउने लडाइँ पनि छ। यो कोरोनाका कारणले अरू नै केही हुने हो कि भने जस्तो या पार्टीभित्रको विवाद चर्काइदिएर, किनकि रियाक्सनरीहरू त के चाहन्छन् भने एकातिर गएर केपी ओलीलाई चाहिँ छोड्न उन्ने यो बेला भनिदिने, अर्कोतिर प्रचण्डलाई गएर छोड्न उन्ने यही बेला भनिदिने पनि बुझिएको छ। तपाईँहरू त्यस्तोमा नलागिदिनु होला। हामी जित्छौँ। धन्यवाद।